डाक्टर मौमिता 36 घन्टा आफ्नो सिफ्टमा ड्युटी गर्नुहुन्छ, त्यहाँ भएका पेसेन्टहरूलाई हेर्नुहुन्छ, बिरामीहरूलाई हेर्नुहुन्छ, रेस्ट गर्नलाई ल्याबोरेटोरी रुममा बस्नुहुन्छ। तब त्यहाँ भेला भएका कयौँ युवाहरूले कपडा च्यातेर फालिदिन्छ, शरीर थकित हुन्छ, मस्तिष्क थकित हुन्छ, उसको मनमा कस्तो गुज्रियो होला त्यो समय हामी कल्पना गर्न सक्दैनौँ। पेल्भिसका हड्डीहरू शरीरका सबैभन्दा बलिया जोनीहरूबाट बनेका हुन्छन्। एक वयस्क पेल्भिस्क रिडलाई अव्यवस्थित गर्न 2000-10,000 न्युटन बल आवश्यक पर्छ। यी हड्डीहरू समेत फुटेको अवस्थामा भेटिएका छन्। कति पीडा भएको थियो होला त्यो अवस्था कल्पना गर्न सकिँदैन। उनको शरीरमा 113 पटक टोकेका डामहरू थिए। हामी कल्पना गरौँ त, एक पटक एउटा सानो कमिलाले हामीलाई टोक्यो भने कति पीडा हुन्छ, एउटा मौरीले चिल्यो भने कति पीडा हुन्छ, तर एक युवतीलाई यति धेरै पटक टोकिने 113 पटक टोकिएको भेटिएको छ। कसैले आफ्नो सारा शक्ति प्रयोग गरेर घाँटी न्याकिरहँदा कल्पना गर्नुहोस् त त्यो पीडा कस्तो थियो होला। आँखाहरू रगतले भरिएका घाँटी थिचिरहँदा, कसैले बलात्कार गरिरहँदा कस्तो भयो होला ती युवतीलाई। डाक्टर मौमिता उनलाई एउटा मात्र अपराधीले होइन, धेरैले यो पीडा दिइरहे। मानवताको आफ्नो विश्वास पूर्ण रूपमा गुमिसकेको छ अहिलेको यो युगमा, कलियुगको सायद यो अत्यन्तै दर्दनाक एउटा घटना हो। यो भारतको पश्चिम बङ्गालमा यो घटना भएको छ। नाइट सिफ्टमा 36 घन्टा ड्युटी गरेकी डाक्टरले आफ्नो पेसेन्टहरूलाई हेरिसकेपछि त्यति बेला उनीमाथि यो घटना हुन्छ। उनी एक डाक्टर हुन्। यदि एक डाक्टर, शिक्षित डाक्टरमाथि यस्तो डर लाग्दो भयानक दुर्घटना गर्न सकिन्छ, भयानक हत्या गर्न सकिन्छ भने को छ यो विश्वमा सुरक्षित। उनको घाँटीको हड्डी भाँचिएको, ओठमा चोट लागेको छ, कम्मरको हड्डी भाँचिएको छ, मुखबाट रगत बगेको देखिन्छ, दुवै आँखा बिग्रिएका छन्, आँखाबाट रगत बगेको छ, पेटमा चोट लागेको छ, बायाँ खुट्टामा चोट लागेको छ, दायाँ हातको औँला भाँचिएको, गोप्य अङ्गमा धेरै चोट लागेको छ, गुप्ताङ्गबाट रगत बगेको छ, शरीरभरि नील डामहरू छन्, 150 मिलिलिटर वीर्य शरीरभित्र फेला परेको, जबकि एकजना व्यक्तिको वीर्य 10 ग्राम मात्र हुन्छ भने 150 मिलिलिटर वीर्य उनको पेटभित्र भेटिएको छ। कल्पना गर्न सक्नुहुन्छ यो कति पीडादायी हत्या थियो। हामीले एकचोटि मान्छे भएर एकचोटि सोचौँ त उनलाई कति पीडा भयो होला। हजुर, यो पश्चिम बङ्गालको कोलकातामा भएको घटना हो दर्शकबिन, र अहिले विभिन्न जुलुसहरू भइरहेका छन्, विरोधहरू भइरहेका छन्, विरोध सभाहरू भइरहेका छन् र जाँचहरू भइरहेको छ। यस्ता दुर्घटनाहरूबाट बचौँ, सचेत हौँ, छोरीचेलीहरू एक्लै हिँड्ने डुल्ने नगरौँ, किनभने अहिलेको अवस्था अत्यन्तै राक्षसहरूको सङ्ख्या बढिरहेको छ, उनीहरूको कुकृत्य बढिरहेको छ। कृपया भिडियोलाई सेयर गरिदिनुहोला र सब्सक्राइब गर्न भने पनि नबिर्सनुहोला। थ्याङ्क यू।